नमस्ते। आज हामी अप्सनल म्याथमेटिक्सको च्याप्टर 12 ट्रिगोनोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल्स पढ्नेछौँ। यो च्याप्टरको क्वेसनहरू सल्भ गर्न हामीलाई सर्टेन फर्मुलाजहरू थाहा हुनुपर्छ है। फर्स्ट ग्रुप अफ फर्मुलाज भनेको रेसिप्रोकल आइडेन्टिटिज भने साइन भने 1 बाई कसेक, कस भने 1 बाई सेक, ट्यान भने 1 बाई कट। यो फर्मुलाहरू हामीलाई थाहा हुनुपर्छ। अर्को ग्रुप अफ फर्मुलाज भनेको पाइथागोरियन आइडेन्टिटिज जस्तै sin square theta plus cos square theta equals 1, sec square theta minus tan square theta equals 1, cosec square theta minus cot square theta equals 1 र finally the most important group of formulas is conditional identities. सर्वप्रथम त हामी इम्पोर्टेन्ट फर्मुलाज हेर्नेछौँ। यो च्याप्टरमा चाहिने सबै प्रकारका र ग्रेड 9 मा पहिला पनि पढेको फर्मुलाहरू जुन यो च्याप्टरमा चाहिन सक्छ त्यो हामी थोरोली डिस्कस गर्नेछौँ। हामीले पढ्ने फर्स्ट ग्रुप अफ फर्मुलाज भनेको रेसिप्रोकल आइडेन्टिटिज। रेसिप्रोकल आइडेन्टिटिज भनेको when two things are inverse of each other. For instance, sin र cosec inverse of each other भएर sin भने 1 by cosec, cosec भने 1 by sin, यिनीहरूलाई reciprocal identities भन्छ। And when we multiply two inverse functions, we get 1 हैन, sin into cosec चाहिँ 1 हुँदो रहेछ। So first important reciprocal identity sin theta equals 1 by cosec theta. Similarly, अर्को inverse reciprocal identity भनेको cos र sec को, cos sec, cos is 1 by sec, त्यसै गरी sec is 1 by cos, cos into sec is 1. त्यसै गरी हामीलाई थाहा भएको reciprocal identity भने tan भने 1 by cot र cot भने 1 by tan, tan into cot भने 1 र साथसाथै दुईटा very important formula. Firstly, tan भने sin by cos, यो हामीलाई थाहा हुनुपर्छ, यो एकदम इम्पोर्टेन्ट फर्मुला हो। त्यसै गरी cot भने cos by sin. सो यिनीहरू भनेको रेसिप्रोकल आइडेन्टिटिज हुन्, यिनीहरू एकदम इम्पोर्टेन्ट फर्मुलाज हुन्। त्यसै गरी अब अर्को हाम्रो अर्को सबसेट अफ फर्मुलाज भनेको पाइथागोरियन आइडेन्टिटिज हो। Perhaps this is the most famous group of formulas. For instance, sin square theta plus cos square theta equals 1 है। यो हाम्रो फर्स्ट प्राइमेरी पाइथागोरियन आइडेन्टिटी भयो। यहाँबाट हामीले अरू आइडेन्टिटिजहरू डिराइभ गर्न मिल्छ। जस्तै कसलाई यही फर्मुलामा कसलाई मात्र लेफ्ट ह्यान्ड साइडमा राख्यो भने के हुन्छ, cos square theta equals 1 minus sin square theta, नयाँ फर्मुला बन्यो। त्यसै गरी sin square theta लाई मात्र लेफ्ट ह्यान्ड साइडमा राख्यो भने 1 minus cos square theta बन्यो। अब हेर्नु त यो फर्मुला नम्बर 2 मा स्क्वायर रुटिङ बोथ साइड्स गर्यो नि नयाँ फर्मुला बन्छ। स्क्वायर रुटिङ बोथ साइड्स के हुन्छ, स्क्वायर रुट अन्डर sin square theta भनेको sin theta हुन्छ, स्क्वायर रुट अन्डर 1 minus cos square theta भनेको square root under 1 minus cos square theta हुन्छ। So we get a new formula हैन। त्यसै गरी नम्बर 3, त्यसै गरी फर्स्ट एक्सप्रेसनमा पनि स्क्वायर रुटिङ बोथ साइड्स गर्यो भने यहाँ पनि के हुन्छ, cos square theta cos theta हुन्छ इक्वल्स रुट अन्डर 1 minus sin square theta. Similarly, अर्को प्राइमेरी पाइथागोरियन आइडेन्टिटी भनेको हाम्रो sec square theta minus tan square theta equals to 1 हो। यहाँबाट पनि फर्मुलाहरू डिराइभ गरौँ। sec square भनेको 1 plus tan square theta अनि tan square theta भनेको sec square theta minus 1, tan theta मात्र भनेको चाहिँ के भयो, रुट अन्डर sec square theta minus 1. Similarly, sec theta मात्र भनेको रुट अन्डर 1 plus tan square theta. Similarly, our final primary Pythagorean identity is cosec square minus cot square equals 1. Cosec मात्र के हुन्छ, 1 plus cot square. Cosec square, cosec मात्र चाहिँ के हुन्छ, रुट अन्डर 1 plus cot square theta, 2 हैन यो स्क्वायर हो है। अनि cot square theta मात्र भनेको cosec square theta minus 1 र cot theta भनेको रुट अन्डर cosec square theta minus 1. So अहिलेसम्म हामीले रेसिप्रोकल आइडेन्टिटिज पढ्यो, साइन र cosec को, cos र sec को, tan र cot को। Similarly, Pythagorean identities पढ्यो हामीले, sin square plus cos square 1, sec square minus tan square 1 र cosec minus cot 1.
फाइनली आजलाई हामीलाई चाहिने सबसे इम्पोर्टेन्ट ग्रुप अफ फर्मुलाज भनेको चाहिँ कम्पाउन्ड एंगलहरु हुन् है। कम्पाउन्ड एंगल भनेको sin a plus b हैन। sin a plus b भनेको के हो? sin a cos b plus cos a sin b. But why is this formula important? Because we can use these formulas to derive formulas for multiple angles. For instance, sin 2a को formula कसरी derive हुन्छ यहाँ? sin a plus b मा sin b को सट्टा a plus a लेखेर अब 2a भने a plus a हो नि त इक्वल्स sin a cos b को सट्टा cos a plus cos a sin b को सट्टा sin a है। यसरी we use compound angles to derive formulas for multiple angles. Therefore, these formulas are very important. त्यसरी sin a minus b भने sin a cos b minus cos a sin b, cos a plus b भनेको cos a cos b minus sin a sin b, cos एउटा ठाउँमा त्यसैगरी sin एउटा ठाउँमा यहाँ प्लस भएपछि यहाँ माइनस। त्यसैगरी tan a plus b भनेको tan a plus b भएर माथि tan a plus tan b, तल चाहिँ 1 minus tan a tan b, अनि cot a plus b भनेको यस ठ्याक्कै tan को उल्टो है। tan को माथि cot a plus tan a plus tan b थियो, cot को तल cot a plus cot b, माथि cot a cot b minus 1. So let's try recapping. Sin 2a भने 2 sin a, sorry, sin a plus b भने sin a cos b plus cos a sin b, cos a plus b मा cos एउटा ठाउँमा sin अर्को ठाउँमा cos a cos b minus sin a sin b, tan a plus b भनेको tan a plus tan b by 1 minus tan a tan b, cot a plus b भने cot a cot b minus 1 by cot a plus cot b. अब हामी मल्टिपल एंगल्स हेर्ने छौं है। मल्टिपल एंगल्स भने चाहिँ के हो भने फर इन्स्टेन्स sin थीटा छ रे हैन, यो थीटा भन्ने एंगल हो नि, यसको मल्टिपल के हुन सक्छ into 2 2 थीटा और into 3 3 थीटा हुन सक्छ हैन। 2 थीटा भएको केसमा हाम्रो एक्सप्रेसन sin 2 थीटा हुन्छ, 3 थीटा भएको बेला हाम्रो एक्सप्रेसन sin 3 थीटा हुन्छ। So if a is an angle, then 2a 3a 4a, or if theta is an angle, then 2 theta 3 theta 4 theta etc. are called multiple angles. अब हाम्रो च्याप्टरै मल्टिपल एंगल्स भएकोले यो च्याप्टरलाई चाहिने फर्मुलाहरु डिराइभ गरौँ है त। सो हाम्रो फर्स्ट टाइप अफ डिराइभ गर्नुपर्ने फर्मुला भनेको हाम्रो sin 2a को हो है। अब sin 2a कसरी डिराइभ गर्ने? We refer to our conditional identity formula sin a plus b को। sin 2a भनेको sin a plus a लेखा जस्तै हो कि हैन, 2a भने a plus a हो नि त हैन। सो यो एक्सप्रेसनलाई कम्पेयर गरौँ त। sin 2a भने के हो? b को सट्टा a लेखा जस्तो sin a b को सट्टा a हुने भयो प्लस cos a sin b को सट्टा a हुने भयो। सो यसको sin a cos a plus cos a sin a आउँछ, which is 2 sin a cos a. So here we have our first important multiple angle formula, sin 2a equals 2 sin a cos a. अब यही फर्मुलाबाट sin 2a लाई tan मा लेख्न सिकौं है त। So we have sin 2a equals 2 sin a cos a by 1 लेख्न त पाए नि हैन, by 1 त j मा नि लेख्न पायो। So 2 sin a. By the way, trigonometry मा this 1 is, यो number 1 चाहिँ it is very useful. अब मैले यहाँ sin र cos को टर्ममा 1 लाई के लेख्न मिल्यो? sin square a plus cos square a लेख्न मिल्यो कि मिलेन? अब हामीले यो फर्मुलालाई tan मा एक्सप्रेस गर्ने भन्ने थियो नि, tan ल्याउन के गरौँ? डिभाइड बाई cos, माथि र तल दुवैमा cos square a ले डिभाइड गरौँ है भने के भयो? 2 sin a cos a by cos square a by sin square a by cos square a plus cos square a by cos square a. अब यहाँ यो cos र यो cos काटिन्छ भने के हुन्छ? 2 sin a by cos a भने 2 tan a, sin by cos भने tan हो नि त, अनि यहाँ पनि sin square a by cos square a भनेको tan square a plus cos square a by cos square a भनेको 1. सो हाम्रो अर्को फर्मुला आयो है। फर्स्ट फर्मुला sin 2a भने 2 sin a cos a, यिनीहरु चाहिँ हजुरहरुलाई यादै हुनुपर्छ है। sin 2a को अर्को फर्मुला के रहेछ? 2 tan a by tan square a plus 1. सो यो दुईटा फर्मुला चाहिँ हजुरहरुलाई एकदम कन्ठै हुनुपर्छ यो च्याप्टर राम्ररी गर्न, यो च्याप्टरको
2 र 4 मार्क्समा आउने क्वेशनहरु राम्ररी सल्भ गर्नु। भर्खरै हामीले दुईटा इम्पोर्टेन्ट फर्मुलाज पढ्यो, sin 2a equals to sin a cos a र sin 2a लाई tan को फर्ममा लेख्दा के रे 2 tan a by tan square a plus 1। त्यसैगरी अब हामी cos 2a को फर्मुला हेर्ने छौं। त्यसको लागि we will refer to cos a plus b को conditional identity। cos 2a भनेको के हो, cos a plus a, so cos a cos b को सट्टा a आउने हो, sin a sin यो b को सट्टा a आउने हो, cos a cos a minus sin a sin a which is cos square a minus sin square a। नाइस। सो अर्को इम्पोर्टेन्ट फर्मुला हाम्रो के रहेछ, cos 2a is cos square a minus sin square a। यसबाट पनि फर्मुलाज डिराइभ गरौँ है त। सो यो भनेको हामीलाई थाहा छँदैछ। अब यहाँ हेर्नु त, cos 2a equals to cos square a लाई 1 minus sin square a लेख्न पायो, बिकज cos square a हैन 1 minus sin square a हो नि त। हामीले पाइथागोरियन आइडेन्टिटिजमा हेरेको थियो नि, minus sin square a भनेको 1 minus 2 sin square a। cos को अर्को फर्मुला आयो है, cos 2a भनेको cos लाई sin को टर्ममा लेख्दा के गर्नु पर्ने रहेछ, 1 minus 2 sin square a लेख्नु पर्छ। cos 2a लाई अब cos को टर्ममा लेख्नु पर्यो भने चाहिँ के गर्ने हेर्नु है, cos 2a equals to cos square a लाई cos square a नै लेखौं minus sin square a भनेको के हो 1 minus cos square a। भनेपछि cos 2a भनेको के भयो, cos square a minus 1 plus cos square a equals to 2 cos square a minus 1। अब cos 2a लाई cos को फर्ममा लेख्दा के लेख्नु पर्ने रहेछ, 2 cos square a minus 1 लेख्नु पर्ने रहेछ हैन त। सिमिलरली cos लाई tan को फर्ममा लेख्नु पर्यो भने चाहिँ के रहेछ, अब यहाँ हाम्रो cos 2a equals cos square a minus sin square a छ। यसैलाई फेरि यहाँ by 1 मानौं, 1 लाई cos square a minus sin square a by 1 भनेको sin square a plus cos square a, because sin square theta plus cos square theta भने 1 हो, सो इन्टरचेन्जेबली लेख्न पायो। अब लेट्स डिवाइड माथि तल by cos, अघि गरे जस्तै cos square a by cos square a minus sin square a by cos square a, तल पनि डिवाइड by cos sin square a by cos square a plus cos square a by cos square a। के आयो, cos by cos 1 minus tan square a by tan square a plus 1। भनेपछि cos 2a लाई tan मा लेख्दा के हुने रहेछ, 1 minus tan square a by tan square a plus 1। सो हामीले sin 2a को दुईटा फर्म पढ्यो, cos 2a को चाहिँ चारवटा फर्महरु रहेछ। cos square a minus sin square a फर्स्ट फर्म, अनि 1 minus यो भने फर्स्ट फर्म, यो भने cos लाई sin मा लेख्दा, यो भने cos लाई cos मा लेख्दा, यो भने cos लाई tan, cos 2a लाई tan मा लेख्दा। So we have 4 formulas। अब question solve गर्न लागौं है। So our first question is to express cos theta in terms of sin theta, cos theta and tan theta। अघिको फर्मुलाहरु हजुरलाई याद छ भने cos theta cos 2 theta sin को टर्ममा के हो 1 minus 2 sin square theta, cos 2 theta cos को टर्म्समा के हो 2 cos square theta minus 1 र cos 2 theta tan को टर्ममा हामीले के निकालेको थियो 1 minus tan square theta by 1 plus tan square theta। यसको यो भने यो कसरी भयो हामीले अघि नै डिराइभ गरिसकेको थियो प्रिभियस स्लाइडमा, त्यही मेथड युज गरेर sin को टर्ममा cos को टर्ममा tan को टर्ममा देखाउनु होला। यस्तो क्वेशन आयो भने अब हामीले सोफार हामीले पढेको फर्मुलाज के छ, हामीले sin 2a को दुईटा फर्मुला, फर्स्ट फर्मुला वाज 2 sin a cos a and second formula was 2 tan a by tan square a plus 1। त्यसैगरी हामीले cos 2a को चारवटा फर्मुला पढ्यो, cos square a minus sin square a, 2 cos square a minus 1, 1 minus 2 sin square a र 1 minus tan square a by
1 plus tan square a. यति छवटा फर्मुला बाहेक अब हामीलाई tan र cot को पनि फर्मुला थाहा हुनुपर्छ. tan 2a र cot 2a को tan 2a को फर्मुला डिराइभ गर्न हामी अघि जस्तै विल रिफर टु tan a plus b को कन्डिसनल फर्मुला वेयर b लाई हामी a पार्दिन्छौं tan 2a निकाल्न हैन. So tan 2a is tan a plus a, which is tan a plus tan a b को सट्टा a by 1 minus tan a tan b को सट्टा a. So we get tan 2a equals to 2 tan a by 1 minus tan square a. So अर्को इम्पोर्टेन्ट फर्मुला आयो. त्यसै गरी cot a plus b, cot 2a को फर्मुला निकाल्न हामी cot a plus b हेर्छौं. cot 2a भने cot a plus a भनेपछि cot a cot b को सट्टा a minus 1 by cot a cot square a minus 1 by 2 cot a. So equals to cot square a minus 1 by 2 cot a. So far हामीले हाम्रो यो फर्मुलाको लिस्टमा नयाँ फर्मुला थप्यो है दुईटा. tan 2a भने के हो 2 tan a by 1 minus tan square a साथसाथै cot 2a भनेको cot square a minus 1 by 2 cot a. यो फर्मुला चाहिँ हजुरहरूले एकदमै यादै गर्नुपर्छ बिकज मल्टिपल एंगलको मल्टिपल एंगल फर्मुला च्याप्टर मल्टिपल एंगल फर्मुलाहरु मल्टिपल एंगल फर्मुला हुन्. अब यति धेरै फर्मुला र डेरिभेसन हेरेपछि हामी sin 3a र cos 3a को फर्मुला आफै डिराइभ गरौँ न त हैन. अब sin 3a लाई sin 2a plus a लेख्न पाइयो हैन. this is in the form of sin a plus b को फर्ममा छ कि छैन यो एक्सप्रेसन. सो यसलाई मैले sin a cos b plus cos a sin b लेखिदिन्छु है. अब sin 2a भनेको हामीलाई 2 sin a cos a हो भन्ने थाहा छ इन्टु cos a. त्यसै गरी cos 2a भनेको के हो हाम्रो 1 minus 2 sin square a लेख्न पायो इन्टु sin a. सो यो भनेको 2 sin a अनि cos square a cos a into cos a cos square a लाई फेरि 1 minus sin square a लेखिदिन्छु प्लस 1 into sin a भनेको sin a minus 2 sin cube a is equals to 2 sin a minus 2 sin cube a plus sin a minus 2 sin cube a, which gives us 3 sin a minus 4 sin cube a. तपाईहरुले बाइ द वे डेरिभेसन याद गर्नुपर्छ भन्ने छैन, खाली यो फर्मुलाहरु याद गरे पनि हुन्छ, तर इट्स अलवेज गुड टु रिमेम्बर हाउ वी डिराइभ दिस फर्मुलाज हैन. सो अर्को इम्पोर्टेन्ट फर्मुला हाम्रो के थप्यो sin 3a is equals to 3 sin a minus 4 sin cube a. अब cos 3a को फर्मुला हेरौँ है. यो तपाईले आफै एकचोटी भिडियो पज गरेर ट्राई गर्न सक्नुहुन्छ. सो यति त गर्नुभयो होला. इक्वल्स टु cos a cos b minus sin a sin b हैन त. अब cos 2a भनेको हामीले cos को फर्ममा लेख्दा cos square a minus 1 हुन्छ. cos a sin 2a भनेको त हाम्रो 2 sin a cos a into sin a equals to 2 cos cube a minus cos a minus 2 sin square a cos a equals to 2 cos cube a minus cos a. अब यहाँ sin square लाई फेरि cos को टर्ममा 1 minus cos square a लेख्दिम. cos a भनेपछि के भयो 2 cos cube a minus cos a minus 2 cos a plus 2 cos cube a, which is equals to 4 cos cube a minus 3 cos a. So cos 3a भने चाहिँ के रहेछ 4 cos cube a minus 3 cos a. So हामीले sin 2a को दुईटा फर्मुला, cos 2a को चारवटा फर्मुला, tan 2a को फर्मुला अनि cot 2a को फर्मुला, sin 3a को फर्मुला, cos 3a को फर्मुला याद गर्नुपर्छ.
Finally, let's look at tan 3a, which is यो पनि तपाईले भिडियो पज गरेर ट्राई गर्न सक्नुहुन्छ। यो भनेको tan 2a plus a लेखौं, can be written as tan a plus tan b by 1 minus tan a tan b। अब tan 2a लाई के लेख्न मिल्यो फेरि 2 tan a by 1 minus tan square a plus tan a by फेरि 1 minus tan 2a भने 2 tan a by 1 minus tan square a into tan a equals to के आयो 2 tan a plus यसलाई मल्टिप्लाई गर्दा के आउँछ tan a minus tan cube a by 1 minus tan square a by 1 minus 2 tan a into tan a भने tan square a by 1 minus tan square a। अब यहाँ पनि 1 ले 1 minus tan square a लाई मल्टिप्लाई गरेर के हुन्छ माथिको एक्सप्रेसन जस्ताको जस्तै प्लस tan a minus tan cube a by 1 minus tan square a। फेरि यो एक्सप्रेसन माथि जाँदा के हुन्छ उल्टो भइदिन्छ 1 minus tan square a by 1 ले 1 minus tan square a लाई 1 minus tan square a minus tan square a यो र यो काट्यो is equals to 2 tan a plus tan a भनेको 3 tan a minus tan cube a by 1 minus 2 tan square a। So tan 3a को फर्मुला चाहिँ के रहेछ 3 tan a minus tan cube a by 1 minus 2 tan square a। Right, so these are all the formulas we need, है यति फर्मुला थाहा भए पुग्यो। Let's do one question. If tan theta equals 1 by 2, find the value of tan 3 theta. So हाम्रो tan 3 theta भनेको के हो हामीले भर्खरै डिराइभ गरेको थियौं tan 3 theta भनेको के हो 3 tan theta minus tan cube theta by 1 minus 3 tan square theta है। tan theta को भ्यालु त के हो 1 by 2 हो। सो 3 into 1 by 2 minus tan cube भनेपछि 1 by 2 whole cube by 1 minus 3 tan square भनेपछि 1 by 2 whole square 3 by 2 minus 1 by 8 1 minus 3 by 4 is equals to यिनीहरुको एलसीएम लिँदा कति हुन्छ 8 2 4 जा भनेपछि 3 4 जा 12 minus 1 by 4 minus 3 by 4 12 minus 1 भनेको 11 by 8 by 1 by 4 equals 11 by 8 into यसलाई माथि लाँदा ठ्याक्कै उल्टो हुन्छ into 4 by 1 equals 11 by 2. So this is another type of question that might come. एउटा भ्यालु दिन्छ र it asks you to find the value of its multiple angle. tan theta को भ्यालु दिएर tan theta को multiple angle tan 3 theta को भ्यालु निकाल भन्न सक्छ। खाली फर्मुला अप्लाई गर्दा आयो है। अब हामी लाइफ ह्याक फर्मुलाहरु हेर्ने छौं है। हामीले पढेको फर्मुला मात्र आए पनि ठीक छ। अब लाइफ अलि सजिलो पार्न we'll look at these life hack formulas. 1 plus cos 2a भन्ने एक्सप्रेसन आउने बित्तिकै 1 plus cos 2a भनेको के हो 2a भनेको cos 2 square a minus 1 नि लेख्न मिल्यो नि भनेपछि 2 cos square a भयो। अर्को भनेको 1 minus cos square a भन्ने एक्सप्रेसन आयो भने सिधै यसलाई 2 sin square a लेख्न मिल्छ। त्यसैगरी 1 plus sin 2a लाई cos 1 लाई cos square a plus sin square a लेख्यो भने sin 2a भनेको 2 sin a cos a हुन्छ हैन त। a square plus 2 ab plus b square फर्ममा छ कि छैन
a square plus 2ab plus b square भनेको a plus b whole square हैन त्यसैगरी 1 minus sin 2a भन्ने एक्सप्रेसन आयो भने यसलाई पनि हामीले cos a minus sin a whole square लेख्न मिल्छ सो यो चारवटा भनेको चाहिँ तपाईको लाइफ ह्याक्स फर्मुला हो यो याद गरे पनि हुन्छ नगरेर आफै डिराइभ पनि गर्न मिल्छ क्वेशन सल्भ गर्दा गर्दै nonetheless life would be much easier if we know these formulas. Let's look at our final group of अहिलेसम्म हामीले कति धेरै फर्मुला हेर्यो नि we started with reciprocal identities then we looked at Pythagorean identities अनि हामीले conditional identity use गरेर हामीले multiple angle को various formula निकाल्यौं अब let's quickly recap these formulas है यो चाहिँ फर्मुला शीट हो तपाईहरुलाई यो च्याप्टर को फर्मुला याद गर्न गाह्रो लाग्छ अनि यो स्लाइडलाई प्रिन्ट कि त स्क्रिनशट लिएर डेली 1-2 मिनेट हेर्नुभयो भने तपाईहरुलाई सजिलै याद हुन्छ फर्स्ट भनेको हाम्रो sin 2a थियो which is 2 sin a cos a sin 2a को अर्को फर्म के थियो 2 tan a by tan square a plus 1 sin 2a को यति हुने फर्मुला अर्को ग्रुप अफ फर्मुला भने cos 2a भने cos square a minus sin square a cos 2a भनेको 2 cos square a minus 1 अनि cos 2a भनेको sin को टर्ममा 1 minus 2 sin square a र tan को टर्ममा 1 minus tan square a by 1 plus tan square a यो भनेको cos 2a को फर्मुलाहरु tan 2a भनेको 2 tan a by 1 minus tan square a cot 2a भनेको cot square a minus 1 by 2 cot a र फाइनली हाम्रो multiple 3 भनेपछि sin 3a 3 sin a minus 4 sin cube a cos 3a 4 cos cube a minus 3 cos a tan 3a 3 tan a minus tan cube a by 1 minus 3 tan square a यति फर्मुला याद गर्नु भयो भने यो च्याप्टरलाई पुग्छ अब लेट्स लुक एट सम अदर लाइफ ह्याक्स व्हिच इज इम्पोर्टेन्ट एल्जेब्रिक एक्सपेन्सन्स अफन यो च्याप्टरमा हेर्नु त फर्स्ट इम्पोर्टेन्ट एक्सपेन्सन भने a स्क्वायर plus 2ab plus b स्क्वायर हैन a plus b होल स्क्वायर जस्तै अघि हामीले हेरेका थियौं नि cos स्क्वायर थीटा plus 2 cos थीटा sin थीटा plus sin स्क्वायर थीटा लाई हामीले के लेखेका थियौं cos theta plus sin theta whole square लेखेका थियौं किनभने यहाँ हेर्नु त a square plus 2ab plus b square को फर्ममा छ कि छैन यस्तो फर्ममा भएपछि a plus b whole square लेख्न मिल्छ सो अब यहाँ आउने एल्जेब्रिक एक्सपेन्सनहरु एकदम याद राख्नु होला अर्को भनेको a square plus b square लाई a plus b whole square minus 2ab लेख्न मिल्यो नि a square plus b square हैन यसलाई यता पठाए नि a plus b whole square minus 2ab for instance cos square theta plus sin square theta मात्र द्याछ भने we can write it as cos theta plus sin theta whole square minus 2 cos theta sin theta यसरी लेख्न मिल्यो त्यसैगरी a square minus 2b plus b square लाई a minus b whole square a square plus b square लाई a minus b whole square plus 2ab पनि लेख्न मिल्यो a plus b a minus b यो एकदम धेरै आउँछ यसलाई a square minus b square लेख्न मिल्छ a cube plus b cube लाई a plus b a square minus a plus b square a cube minus b cube a minus b a square plus ab plus b square है a plus b square a square plus b square so anyways these algebraic expansions are also important है यो च्याप्टरमा यो पनि हजुरहरुले पहिले पढिसक्नु भयो एकचोटी फेरि यो च्याप्टरमा काम लाग्छ भनेर रिभाइज गराइदियो So with this हामीले चाहिने फर्मुला सबै पढ्यौं अब प्रब्लम सल्भिङ तिर लागौं है we'll start by solving a bunch of mark questions so हाम्रो सेकेन्ड पार्ट आजको रहेको छ solving important short questions so let's get on with it solving important short questions our first question is to prove that cos theta is equals to plus minus cos 2 theta by 2 अब सल्भ गर्दा चाहिँ हामीले LHS र RHS मा भएको टर्महरु ध्यान दिनुपर्छ हैन त यो क्वेशनमा के भएको छ cos theta is expressed in cos 2 theta है अब यो प्रुभ गर्न हामीले के याद गर्नु पर्यो we have to find a link between cos 2 theta र cos theta अब तपाईहरुलाई फर्मुला याद छ भने cos 2 theta cos theta को टर्ममा के हुन्छ we know cos 2 theta cos theta को टर्ममा के हो 2 cos square theta minus 1 हो कि हैन और LHS मा cos theta ल्याउनु छ है और 2 cos square theta minus 1 equals to
cos 2 theta or 2 cos square theta भने के हो cos 2 theta plus 1 or cos square theta भनेको cos 2 theta 1 plus cos 2 theta by 2 therefore cos theta square root both sides गर्यो भने 1 plus cos 2 theta by 2 plus minus है सो प्रुफ गर्दा चाहिँ हामीलाई फर्मुलाहरु थाहा भइ पुग्छ तर फर्मुलालाई चाहिँ कसरी युज गर्ने यहाँ केलाई के को टर्ममा एक्सप्रेस गर्नु छ त्यो ध्यान दिएर फर्मुला युज गर्ने हामीलाई यहाँ cos 2 theta लाई cos theta को टर्ममा एक्सप्रेस गर्नु थियो therefore I use this formula मैले यो फर्मुलाहरु किन युज गरिन 1 minus 2 sin square theta यो किन युज गरिन किनभने यहाँ sin नै छैन है LHS RHS मा sin theta नै छैन so I don't have to use it यहाँ cos theta र cos 2 theta भएर I use this formula so खाली फर्मुला आएर यतिको लजिक लाउन सक्यो हैन we can solve most if not all questions यो च्याप्टर को so let's do one more question which is to prove cot theta equals 1 plus cos 2 theta by 1 minus cos 2 theta अब does this not look familiar हेर्नु त यो हामीले हाम्रो लाइफ ह्याक सेक्सनमा पढे थियो नि फर्मुलाको सो RHS लिएर गरौँ है त किनभने RHS हामीलाई थाहा भएको कुरा छ 1 plus cos 2 theta by 1 minus cos 2 theta अब 1 plus cos 2 theta भनेको के भने त्यहाँ मैले फर्मुला लेख्दा 1 plus cos 2 theta भनेको 2 cos square theta हो कि हैन किन हो भने 1 plus cos 2 theta भनेको के हो 2 cos square theta minus 1 हो सो यो र यो काटेर 2 cos square त्यसैगरी 1 minus cos 2 theta भनेको के हो 1 minus cos 2 theta भनेको 1 minus 2 sin square theta equals to 1 minus 1 plus 2 sin square theta equals to 2 sin square theta by 2 sin square theta अब तपाईले सोध्नु होला मैले माथि किन cos को टर्ममा लेख्यो फर्मुला यहाँ हेर्नु त माथि किन cos को टर्ममा तल किन sin को टर्ममा लेख्यो भने किनभने मलाई cot भनेको cos by sin हो थाहा छ त्यही भएर मैले यहाँ माथि cos ल्याउन खोजे तल sin ल्याउन खोजे हैन LHS र RHS लाई के गरी त रिलेट गर्नु पर्ने cot भने cos by sin हो मलाई थाहा छ त्यही भएर मैले माथिको 1 plus cos 2 theta लाई cos को टर्ममा लेख्न खोजे तलको cos 2 theta लाई sin को टर्ममा so I end up with this expression 2 काट दिम root under cos square theta by sin square theta भने cot square theta root under cot square theta भने cot theta equals to LHS है so तपाईले यसरी प्रुफ गर्न सक्नुहुन्छ you just have to find the link between LHS and RHS यहाँ हाम्रो फर्स्ट मा लिंक के थियो cos theta र cos 2 theta थियो सेकेन्ड मा चाहिँ लिंक अलिकति डीप थियो है cot भने cos by sin हो नि त सो माथि cos ल्याउनु पर्यो तल sin which we did यसरी now let's move on to solving some more questions if tan a equals 2 by 3 find the value of sin 2a so somehow sin 2a र tan a को लिंक लेख्नु पर्यो फर्मुला राम्ररी थाहा छ भने तपाईहरुलाई इजिली थाहा छ त्यो लिंक sin 2a भनेको के हो 2 tan a by tan square a plus 1 हैन त tan a भनेको के हो 2 by 3 त्यसैगरी tan square a भनेको 2 by 3 square plus 1 equals to 4 by 3 by 4 by 9 plus 1 equals 4 by 3 by 4 plus 9 by 9 equals 4 by 3 into math लाई तल लाँदा ठ्याक्क उल्टो 3 3s are 4 3s are 12 by 13 हामीले भर्खरै शॉर्ट टाइपमा सोध्ने 3 डिफरेंट क्वेशन टाइप्स हेर्यौं र यसलाई सल्भ गर्ने लजिक पनि बुझ्यौं त्यसैगरी अर्को आउन सक्ने क्वेशन भनेको if cos theta is 12 by 13 and sin alpha is 4 by 5 find the values of sin 2 theta and cos 2 alpha so let's understand the question sin 2 theta को फर्मुला के हो 2 sin theta cos theta sin 2 theta को भ्यालु निकाल्न हामीलाई यिनीहरु चाहिन्छ cos 2 alpha भनेको के हो cos square alpha minus sin square alpha so यो सल्भ गर्न हामीलाई cos square alpha र sin square alpha चाहिन्छ अब हेर्नु त मिसिङ कुरा के छ cos theta त छ तर cos alpha छैन so cos alpha भेटाउनु पर्यो cos alpha अनि त्यसैगरी sin alpha त छ तर यो फर्मुलामा sin theta चाहिन्छ so त्यो पनि भेटाउनु पर्ने भयो
अब sin थीटा कसरी भेट्टाउने sin थीटा भने के हो तपाईलाई पाइथागोरियन आइडेन्टिटीज याद छ भने sin थीटा भने रुट अन्डर 1 माइनस cos स्क्वायर थीटा हो कि हैन भनेपछि के आयो रुट अन्डर 1 माइनस cos स्क्वायर थीटा भनेपछि 144 12 स्क्वायर बाइ 12 by 13 square हो cos square theta भने यो भने 169 equals root under 169 minus 144 भनेको 25 by 169 भनेको 5 by 13 त्यसैगरी sin alpha भने 4 by 5 भयो नि cos alpha भने के root under 1 minus sin square alpha भनेको root under 1 minus 4 by 5 whole square भनेको root under 1 minus 16 by 25 भनेको root under 25 minus 16 by 25 which is root under 9 by 25 भनेको 3 by 5 अब हेर्नु त सल्भ गर्न सकिन्छ कि सकिदैन हामीले खाली फर्मुलाबाट मिसिङ इन्फर्मेसन भनेको यो र यो खाली फर्मुला पुग्छ है फर्मुलाबाट मिसिङ इन्फर्मेसन भेट्यो अब नाउ sin 2 theta भनेको के हो 2 sin theta cos theta which is 2 sin theta and 5 by 13 into 5 by 13 into cos theta and 12 by 13 so we get 12 5 is 60 into 2 120 by 13 into 13 169 cos 2 alpha and cos square alpha minus sin square alpha cos square alpha like cos alpha and 3 by 5 3 by 5 whole square minus sin alpha and 4 by 5 यो त क्वेशन मै दिएको थियो equals to 9 25 common so 9 minus 16 is equals to negative 7 by 25 so अहिलेसम्मको क्वेशन त सजिलै छ है खाली फर्मुला आएर हामीले के मिसिङ कि त फर्मुलालाई कसरी लेख्ने बुझे पुग्छ अहिलेसम्म हामीले शॉर्ट आन्सर क्वेशन सल्भ गर्दा हामीले दुईटा मेथडबाट सल्भ गरिरहेछौं है फर्स्ट मेथड भनेको LHS र RHS हेरेर we write one formula एउटा फर्मुला in terms of other for instance हाम्रो फर्स्ट क्वेशनमा हामीले cos 2 theta लाई cos theta को फर्ममा लेखेका थियौं अर्को मेथड भनेको just solve by writing formulas कुनैमा चाहिँ त्यस्तो डीपली सोचिराख्नु पर्दैन खाली फर्मुला मात्र लेखे पुग्छ फर इन्स्टेन्स यो क्वेशनमा है cot 45 plus a plus tan 45 minus a equals to cos 2a by 1 plus sin 2a so cot a plus b को फर्मुला के थियो cot a plus cot b by cot a cot b minus 1 थियो tan a minus b को tan a minus tan b by 1 plus tan a tan b हैन त अब हामीलाई अर्को एउटा जनरल नलेज जस्तो भने cot 45 र tan 45 को भ्यालु 1 हो है cot 45 को सट्टा 1 भयो minus 1 by 1 plus cot a plus 1 minus tan a by 1 plus tan a अब यसलाई पनि tan को फर्ममा चेन्ज गरौँ न त हैन युनिफर्म हुन्छ नि त किनभने हाम्रो cos 2a र sin 2a को त tan सँग लिंक छ नि त सो यसलाई tan मा चेन्ज गर्दियौ cot भने 1 by tan a minus 1 by 1 plus 1 by tan a plus 1 minus tan a by 1 plus tan a यो भने के भयो यहाँ 1 minus tan a by tan a 1 minus tan a by tan a into अब यसलाई माथि ल्याउँदा के हुन्छ tan a by 1 plus tan a plus 1 minus tan a by 1 plus tan a equals to यो र यो काट्यो 2 times 1 minus tan a by 1 plus tan a भनेपछि यता के भयो 2 1 minus tan a लाई 1 minus sin a by cos a लेख्न मिल्छ नि यो भने के हो cos a minus sin a by cos a so 1 minus tan a को सट्टा मैले
cos A minus sin A by cos A लेखेँ यो तलको 1 plus tan A माथि आयो भने के हुन्छ cos A by 1 भनेपछि sin by cos A plus sin A यो र यो काट्यो equals to 2 cos A minus sin A by cos A plus sin A सो यहाँसम्म आयो अब RHS हेरौँ है RHS भनेको के छ 2 cos 2A by 1 plus sin 2A यसलाई अझ सिम्प्लिफाई गरेर यो देखाउन सक्यो भने त LHS equals RHS लेख्न पाउँछ नि सो let us simplify this cos 2A लाई के को टर्ममा लेख्नु पर्यो cos र sin को हैन सो 2 cos र sin को टर्ममा के हो फर्मुला cos square A minus sin square A हो तल 1 plus sin 2A लाई नि के को फर्ममा लेख्नु पर्यो cos र sin को सो 1 plus sin 2A भने हाम्रो लाइफ हैक फर्मुलाबाट cos A plus sin A whole square लेख्ने है त मैले किनभने हजुरहरुलाई थाहा छदैछ सो 2 A square minus B square cos square A minus sin square A के को फर्ममा छ A square minus B square अनि हामीले यो फर्मुला हेरेका थियौं नि यो भनेको के हो A plus B A minus B सो यहाँ लेखौं 2 cos A plus sin A cos A minus sin A by cos A plus sin A whole square अब यो cos A plus sin A र यो cos A plus sin A काटेर के आयो हाम्रो 2 cos A minus sin A by cos A plus sin A therefore finally LHS equals RHS भएर प्रुभ भयो this is a very long question nonetheless यसमा हाम्रो सबै कन्सेप्ट अल्सम्मको क्ल्यारिफाई भयो है सो फर्मुलालाई कहिलेकाहीँ सिधै फर्मुलामा लेखेर सल्भ गर्ने भने कहिलेकाहीँ चाहिँ फर्मुला इन रेस्पेक्ट टु हामीलाई प्रुभ गर्नुपर्ने कुरा लेख्ने अनि सल्भ गर्ने र सल्भ गर्दा जहिले हाम्रो यो एल्जेब्रिक एक्सपेन्सनहरु चाहिँ एकदम युजफुल हुन्छ सो यसलाई चाहिँ एकदम ध्यानमा राख्ने है इफ a क्यूब प्लस b क्यूब को फर्ममा इक्वेसन आयो भने फर्मुलामा हाल्दिहाल्ने a स्क्वायर माइनस b स्क्वायर को फर्ममा आयो भने expansion formula हाल्दिहाल्ने so this is another type of question let's do some more question है if cos theta equals 1 by 2 p plus 1 by p so that cos 2 theta is यो first of all the cos 2 theta निकाल्न हामीलाई के चाहियो फर्मुला चाहियो अब यहाँ cos theta मात्र छ cos 2 theta लाई cos theta मात्र लेख्न मिल्छ किन नमिल्नु 2 cos square theta minus 1 हैन त so this makes life much easier or यसलाई 2 cos square theta भनेको के हो 1 by 2 p plus 1 by p whole square cos theta भने 1 by 2 p plus 1 by p cos square भने यसलाई whole square minus 1 equals to 2 1 by 2 square यो p plus 1 by p whole square minus 1 equals to 2 into 1 by 4 भने 1 by 2 1 by 2 अब p plus 1 by p whole square भने p square plus 2ab है फेरि एल्जेब्रिक एक्सपेन्सन आयो कि युज गर्दिहाल्ने equals to 1 by 2 p square plus 2 यो र यो काट्यो plus 1 by p square minus 1 अब 1 by 2 कमन लिम है त यहाँ 1 by 2 कमन ल्याछ नि हामी पनि 1 by 2 कमन लिदिम के हुन्छ p square plus 2 plus 1 by p square minus 1 by 2 कमन लिदियो भने यो minus 1 के हुन्छ यो minus 2 भइदिन्छ किन यसलाई खोल्दा के हुन्छ हेर्नु त 1 by 2 ले minus 2 लाई मल्टिप्लाई गरिन् minus 1 आउने रहेछ नि सो कमन यसरी लिने हो यो र यो काट्यो is equals to 1 by 2 p square plus 1 by p square proved है खाली हामीलाई फर्मुला मात्र आए सल्भ गर्न सकिदो रहेछ लेट्स डु सम मोर अब 2 मार्क को जनरली द सबै क्वेशन त्यस्तो लेन्दी हुँदैन फर इन्स्टेन्स यो क्वेशन हेरौं LHS भने cot थीटा लाई cos भनेपछि cot भने cos थीटा by sin थीटा minus tan भने sin थीटा by cos थीटा by cot भने फेरि cos थीटा by sin थीटा plus sin थीटा by cos थीटा equals to LCM लिँदा के हुन्छ यहाँ cos square थीटा minus sin square theta by sin theta cos theta similarly तल cos square theta plus
sin square theta by sin theta cos theta यसलाई माथि ल्याउँदा के हुन्छ cos square theta minus sin square theta भनेको के हो cos 2 theta चाहिएको कुरा आयो by sin theta cos theta into उल्टो पुल्टो हुन्छ है माथि लाँदा by cos square theta plus sin square theta भनेको यो भनेको 1 हैन त सो यो र यो काट्यो equals to cos 2 theta equals to RHS proved है क्वेशन भएपछि प्रुभ लेख्नु छुट्टै आनन्द हुन्छ अब अर्को क्वेशन गरौँ है यो क्वेशन कस्तो छ हाम्रो खाली फर्मुला पनि युज गर्नु पर्यो रिलेसन पनि हेर्नु पर्यो यहाँ LHS मा cos 2 र sin 2 छ RHS मा tan छ भनेपछि हामीले यो प्रुभ गर्न cos र sin लाई tan को फर्ममा लेख्नु पर्यो हैन त भनेपछि cos 2 थीटा भनेको tan को फर्ममा के हो tan को फर्ममा 1 minus tan square theta by 1 plus tan square theta अनि sin 2 theta भनेको के हो 1 plus 2 tan theta by tan square theta plus 1 equals to 1 minus tan square theta by 1 plus tan square theta by यो 1 ले यसलाई मल्टिप्लाई गर्छ हैन अनि tan square theta plus 1 by 1 plus tan square theta यो र यो काट्दिम equals to 1 minus tan square theta 1 लेख्नु र 1 square लेख्नु सेम थिङ हो तल के भयो tan square theta plus 1 plus 2 tan theta लेख्नु छुटेछ है यहाँ plus 2 tan theta आन्सी tan theta whole square plus 2 tan theta into 1 plus 1 square लेख्न मिल्यो मैले tan square theta लाई मैले tan theta whole square लेखेँ 2 tan theta लाई मैले 2 tan theta into 1 लेखेर यो 1 लाई मैले फेरि 1 square लेखेँ यो किन गरे भन्दा I immediately identified that मेरो एक्सपेन्सन चाहिँ यहाँ माथि a square minus b square को फर्ममा छ कि छैन यहाँ हेर्नु त 1 square minus tan square भनेपछि यसलाई a plus b a minus b लेख्न मिल्यो सिमिलरली तल के छ a square plus 2ab plus b square फर्ममा छ भनेपछि यसलाई a plus b whole square लेख्न मिल्यो यो र यो काट्यो के भयो यहाँ 1 minus tan theta by 1 plus tan theta अब यहाँ 1 minus tan theta into 1 1 plus tan theta into 1 लेख्न मिल्छ नि यहाँ a minus b देखाउनु छ सो यहाँ a minus tan a minus b को फर्ममा लान पाए सजिलो हुन्छ हैन त 1 minus tan theta sorry अब 1 भने के हो tan 45 1 is very important number है फेरि we can kind of change 1 हुन्छ नि 1 लाई हामीले जे चाहिन्छ त्यही लेख्न मिल्छ अब यहाँ हामीलाई sin र cos को टर्ममा चाहियो भए हामी 1 लाई sin square theta plus cos square theta लेख्थ्यौं तर हामीलाई यो फर्ममा चाहिएको छैन हामीलाई त 1 tan को फर्ममा चाहिएछ 1 tan को फर्ममा के हो tan 45 हो tan a minus tan b लेख्न बाँकी पाएन अब मैले हैन त tan a tan 1 लाई tan 45 minus tan theta by 1 plus tan theta into यो 1 लाई मैले फेरि tan 45 लेख्थे tan theta लाई जस्ता तस्तै लेख्थे अब मेरो इक्वेसन यो फर्ममा आयो कि आएन हेर्नु है tan pi radian by 4 भनेको कति हो 45 डिग्री pi radian भने 180 डिग्री by 4 भने 45 डिग्री हो नि त सो 45 लाई pi radian by 4 लेख्न मिल्छ यो भनेको tan a minus b by 1 plus tan a tan b भनेको के को फर्मुला हो tan a minus b को फर्मुला हो hence proved है केही गाह्रो थिएन हामीले cos 2 theta र sin 2 theta लाई tan theta को टर्म्स मा लेख्यौं यसरी we did some algebra अनि यहाँ algebraic expansion form हामीले नोटिस भेरी इम्पोर्टेन्ट algebraic expansion form नोटिस गर्न त्यसपछि यस्तो आयो त्यसपछि हामीलाई त RHS मा tan a minus b चाहिन्थ्यो सो हामीले यसलाई tan a minus b को फर्ममा लेखेर tan a minus b भेट्यौं अगेन ट्रिगोनोमेट्री राम्ररी बुझ्न तपाईले क्वेशन देख्ने बित्तिकै भिडियो पज गरेर क्वेशन आफै एकचोटी अब
ट्राई गरेर हामीले त कसरी सल्भ गर्ने नि हेरिसक्यौँ नि आफै एकचोटि ट्राई गरेर गर्नुभयो भने बेनिफिसियल हुन्छ हाम्रो नेक्स्ट प्रुफ रहेको छ 1 minus sin 2a by cos 2a equals 1 minus tan a by 1 अब हामीले नर्मली अहिलेसम्म सल्भ गरे भनेको फर्स्टली हामीले कुन मेथड युज गर्थ्यौँ हामीले LHS र RHS हेरेर रिलेटेबल फर्मुला हाम्रो फर्मुला सिटबाट रिलेटेबल फर्मुला युज गर्थ्यौँ हैन अर्को भनेको सिधै फर्मुला युज गरेर गर्थ्यौँ सो दिस इज द मोस्ट लजिकल मेथड sin 2a र cos 2a लाई tan को फर्ममा कसरी लेख्ने माइट बी sin 2a लाई हजुरहरुले sin 2a लाई 1 minus sin 2a लाई 2 tan a by tan square a plus 1 र तल cos 2a लाई यो लेख्न सक्नुहुन्छ अनि यो 1 ले यसलाई मल्टिप्लाई गरेर यो एक्सप्रेसन आउँछ यो एक्सप्रेसनले यो दिन्छ अनि यो र यो काटेर we get this यसरी त हाम्रो आएन नि त हेर्नु त tan a मात्र चाहियो tan square a आउन थाल्यो सो यो मेथड राइट भएन है जहिले एकैचोटीमा राइट हुन्छ भन्ने छैन ट्रिगोनोमेट्री इज हिट एन्ड ट्रायल हाम्रो फर्स्ट लजिक व्हिच वर्कड मोस्ट अफ द टाइम यसपाल वर्क गरेन अब लेट्स ट्राई a different method, right? It's very good to make mistakes. Not consistently, but it's okay to make mistakes. We just made one, right? तर हाम्रो thinking ठीक थियो यसरी आउने चाहिँ नआउने रहेछ यहाँ पुगेर अड्क्यौं हामी अब यो क्वेशन हामीले tan मा कन्भर्ट गरेर त सल्भ नहुने रहेछ सो लेट्स ट्राई अ डिफरेन्ट मेथड LHS यो 1 minus sin 2a को हामीले युजफुल फर्मुलामा के हो भने थियौं 1 minus sin 2a भनेको cos a minus sin a होल स्क्वायर भने थियौं नि अब त्यो एकचोटी फेरि देखाउँछु म हजुरलाई 1 भनेको के हो sin square a plus cos square a minus sin 2a लाई sin 2a नै लेखौं cos 2a लाई cos 2a नै लेखौं अब यहाँ हेर्नु त sin square a minus sin 2a भनेको के हो 2 sin a cos a plus cos square a by cos 2a भनेको के हो cos square a minus sin square a हैन त अब sin र cos को टर्ममा सबै फर्मुला लेखिरा छ तल नि sin र cos के फर्ममा लेख्नु पर्यो नि त 2 cos square a minus 1 लेखेर भएन 1 minus 2 sin square a मात्र लेखेर नि भएन sin र cos के फर्ममा सबै फर्मुला लेखिरा छ अनि तल नि हामी cos 2a को sin र cos वालै फर्मुला युज गर्छौं इक्वल्स टु यहाँ हेर्नु त अब एकदम एल्जेब्रिक एक्सपेन्सन आउँछ कि ध्यान दिइहाल्ने यहाँ आयो नि a स्क्वायर minus 2ab plus b स्क्वायर आयो यसलाई त मैले sin a minus cos a होल स्क्वायर लेख्न पाएँ नि तल के हुन्छ a स्क्वायर minus b स्क्वायर फर्ममा छ कि छैन यो भने के हो a plus b र a minus b equals to sin a minus cos a whole square by cos a plus sin a अब हेर्नु त यो एक्सप्रेसनमा माइनस कमन लियो भने के हुन्छ sin a minus cos a लेख्न पाइन्छ नि हैन त माइनस कमन लिदियो भने सो यो र यो काट्न मिल्यो अब यहाँ के हुन्छ नेगेटिभ sin a minus cos a by cos a plus sin a यो माइनस साइन यहाँ आयो अब माइनस sin a लेखौं न माइनस sin a भयो माइनस माइनस cos a भनेको प्लस cos a भयो तल के छ हाम्रो cos a plus sin a छ अब यहाँसम्म पुगेपछि सोचौं है अब tan र 1 ल्याउन के गर्नु पर्ला हेर्नु त यहाँ cos a लाई cos a ले डिवाइड गर्यो भने 1 आउँछ फेरि sin a लाई cos a ले डिवाइड गर्यो भने tan पनि आउँछ सो लेट्स डिवाइड by cos a के हुन्छ cos a by cos b 1 sin a by cos a tan a त्यसैगरी तल cos a by cos a भएर 1 त्यसैगरी sin a by cos a भएर प्लस tan a therefore LHS equals to RHS proved so हामीले युज गरे टेक्निक र लजिकल मेथडबाटै सल्भ गर्न मिल्छ यो भनेको चाहिँ SEE मा आइराख्ने फेमस 2 मार्क्स क्वेशन टाइप्स हुन्
हामीले भर्खरै गरेको क्वेसन सर्ट टाइपको अलिकति इम्पोर्टेन्ट भएकोले यो क्वेसन तपाईँ आफै ट्राई गर्नु होला है। फर इन्स्टेन्स अनि सोल्युसन चाहिँ भिडियो पज गरेर आफै ट्राई गरेर हेर्नु होला। सोल्युसनको लागि हेरौँ अब LHS मा के छ cos 2 थीटा by 1 plus sin 2 थीटा छ हामीले tan मा लानु छ। यो cos 2 थीटा लाई tan को फर्ममा लेखेर हामीले के भएको थियो अघि मिस्टेक भएको थियो। So let's try something different. Cos 2 theta लाई cos square theta minus sin square theta अघि सल्भ गरे जस्तै 1 लाई sin square theta plus cos square theta sin 2 theta लाई 2 sin theta cos theta हैन त। यो भने a square minus b square फर्ममा है जहाँ रेसिप्रोकल एक्सपेन्सन देख्यो फर्मुला युज गरिदिहाल्ने। दिस इज इन द फर्म अफ a square minus b square। सो यसलाई हामी a plus b a minus b फर्ममा लेखिदिहाल्छौँ। सिमिलरली तल हाम्रो के छ cos थीटा प्लस sin थीटा होल स्क्वायर छ। यो र यो काट्यो के भयो cos थीटा माइनस sin थीटा बाई cos थीटा प्लस sin थीटा। अब यसलाई यसमा लान के गर्नुपर्छ हामीले यसो इभ्यालुएटेड गर्दा डिभाइडिङ बोथ न्युमरेटर एन्ड डिनोमिनेटर बाई cos थीटा के हुन्छ cos theta by cos theta minus sin theta by cos theta by cos theta by cos theta plus sin theta by cos theta। यो भने के हो 1 minus यो भने tan theta by 1 plus tan theta equals to RHS। So again let's quickly recap। हामीलाई यस्तो क्वेशनहरु सल्भ गर्न के रहेछ एकदम इम्पोर्टेन्ट। सुरुमा त हामीलाई फर्मुलाहरुको भेरिएसनहरु सबै आउनु पर्यो है। cos 2a लाई tan को फर्ममा लेख्नु पर्यो नि के लेख्ने, cos 2a लाई sin को फर्ममा लेख्नु पर्यो नि के लेख्ने, यसरी फर्मुला भेरिएसनहरु आउनु पर्यो। त्यसरी we have to be able to recognize algebraic expansion, algebraic expansions। For instance, a square minus b square भने a plus b a minus b, a square plus 2ab plus b square भनेको a plus b whole square। यस्तो algebraic expansion आयो कि सोल्युसनमा we have to recognize it। Finally, don't be afraid है, don't be afraid to make mistakes। अब हजुरहरुले यसलाई यहाँ tan छ भनेर यसलाई cos 2 थीटा लाई tan को फर्ममा लेखेर ट्राई गर्नु भए भए पनि मिस्टेक त हुन्थ्यो, कहीँ गएर अड्किनु हुन्थ्यो, तर इट्स फाइन। त्यहाँ अड्केपछि हामीले के बुझ्यौं कि tan को फर्ममा गर्न मिल्दैन, लेट्स ट्राई अ डिफरेन्ट अप्रोच हैन। सो डिफरेन्ट अप्रोच गर्दा हाम्रो मिल्यो पनि। सो यसरी युज योर लजिक और जस्ट राइट अ डिफरेन्ट फर्मुला एन्ड सल्भ इट। हामी अझ क्वेशन सल्भ गर्ने छौं। फर इन्स्टेन्स प्रुभ दैट यो इक्वल्स यो। अब यहाँ त हेर्नु त LHS मै a क्यूब प्लस b क्यूब आइसक्यो हाम्रो अर्को इम्पोर्टेन्ट एक्सपेन्सन। यो भने के हो a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर हैन। अब sin थीटा sin क्यूब थीटा प्लस cos क्यूब थीटा लाई के लेख्न मिल्यो a प्लस b sin थीटा प्लस cos थीटा a स्क्वायर sin स्क्वायर थीटा माइनस ab भनेको sin थीटा cos थीटा प्लस b स्क्वायर भनेको cos स्क्वायर थीटा बाइ cos थीटा प्लस sin थीटा लाई sin थीटा प्लस cos थीटा। हेर्नु त एल्जेब्रिक एक्सपेन्सन युज गरिन् कति सजिलो हुन्छ क्वेशनहरु। इक्वल्स टु यो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा लाई 1 लेखौं माइनस sin थीटा cos थीटा लेखौं इक्वल्स टु 1 माइनस 2/2 हैन। एक यहाँ 1 इन्टु त 1 लाई 2/2 लेख्न पायो sin थीटा cos थीटा। किन गरे किनभने sin 2 थीटा चाहिएको छ नि त। sin 2 थीटा भने त 2 sin थीटा cos थीटा हो, त्यही भएर 2 ले मल्टिप्लाई गरे। हामीले के चाहिन्छ बुझ्नको लागि चाहिँ खाली RHS हेरिराख्ने है। RHS मा के LHS लाई कस्तो बनाउने चाहिँ RHS हेरेर थाहा पाउने। सो चाहिए 1 आइसक्यो हाम्रो है, यो 1 आइसक्यो माइनस सरी 1 आइसक्यो माइनस 2 sin थीटा cos थीटा यति भने के हो sin 2 थीटा अनि यहाँ 1/2 इक्वल्स टु RHS, hence proved। राइट। सो algebraic expansion देख्ने बित्तिकै एक्सप्यान्ड गर्दै हाल्ने है, convert from one form to another or another form to another। अनि
आरएचएस हेर्दै एलएचएस लाई कसरी चेन्ज गर्ने गर्दै जाने मिस्टेक भयो भने अर्को प्रोसेसले ट्राई गर्ने तर स्टप राइटिङ लेख्न चाहिँ लेखिराख्ने आफै सल्भ हुन्छ one more question prove that cos minus sin by cos plus sin equals sec 2 theta minus tan अब हजुरहरुलाई म अर्को इम्पोर्टेन्ट ट्रिक सिकाउँछु है यहाँ हेर्नु त डिनोमिनेटर यस्तो भयो भने जहिले मल्टिप्लाई बाइ डिनोमिनेटर हाम्रो a plus b फर्ममा छ नि डिनोमिनेटर भने यो तलको a plus b फर्ममा भयो नि we always multiply by into a minus b अब यहाँ LHS लिम किन गर्छौं पनि म देखाउँछु हजुरहरुलाई cos थीटा minus sin थीटा by है जहिले algebraic expansion comes first so यसलाई cos थीटा plus sin थीटा गरेर into a plus b आयो भने के गर्ने भनेको थिए a minus b यतिकै त गर्न पाउँदैन यहाँ पनि a minus b अब यहाँ हेर्नु त a minus b भने के हो a minus b whole square हो यहाँ a plus b a minus b भने के हो a square minus b square है अब यसरी हाम्रो के आयो माथि cos minus sin भनेपछि cos square theta minus 2 sin theta cos theta plus sin square theta by cos square theta minus sin square theta भने के हो cos 2 theta equals to यो plus यो भने 1 minus 2 sin theta cos theta भने sin 2 theta by cos 2 theta यसलाई छुट्याउन मिल्छ 1 by cos 2 theta minus sin 2 theta by cos 2 theta equals to 1 by cos भने sec 2 theta minus sin by cos भने tan 2 theta equals to RHS proved. So तल denominator a plus b भयो नि into a minus b by a minus b गरिहाल्ने किनभने यसरी हामीले algebraic expansion बाटै solve गर्न मिल्छ algebraic expansion बाटै solve गर्न मिल्छ let's do some more questions right अर्को algebraic question आयो यहाँ हेर्नु त LHS मा यस्तो भयो भने क्रस मल्टिप्लाई गर्दै हाल्ने है के हुन्छ यो क्रस मल्टिप्लाई गर्दा sin 5 थीटा cos थीटा minus cos 5 थीटा sin थीटा by के हुन्छ sin थीटा cos थीटा सो algebraic operation देख्नु भयो नि क्वेशनमा जस्तै डिनोमिनेटरमा a plus b छ भने पहिला यो algebraic operation गर्दै हाल्ने त्यसैगरी यहाँ डिनोमिनेटर क्रस मल्टिप्लाई गर्न मिल्छ अनि क्रस मल्टिप्लाई गर्दै हाल्ने अब यो माथिको के फर्ममा छ हेर्नु त sin a cos b minus cos a sin b फर्ममा छ यो भने हेर्नु त sin a cos b minus cos a sin b मा छ यो भने के हो यो भने sin a minus b हो कि हैन है सो यसलाई sin a minus b लेख्दिम तल sin थीटा cos थीटा लेखौं यो भने के हुन्छ sin 4 theta by sin theta cos theta equals to फेरि sin 4 theta भने के हो यसलाई sin 2 into 2 theta लेख्न मिल्छ by sin theta cos theta sin 2 into 2 theta 2 into 2 theta भने के हो 2 sin theta cos theta हैन त फेरि यहाँ into 2 by 2 गर्दै हैन के हुन्छ sin theta cos 4 चाहिएको छ नि त हामीलाई सो यहाँ 2 छ 4 ल्याउन into 2 by 2 पनि गर्नु पर्यो अब यहाँ हेर्नु त डिनोमिनेटरमा न्युमरेटरमा त 4 sin 2 theta cos 2 theta छ डिनोमिनेटरमा के छ 2 sin theta cos theta छ 2 sin theta cos theta भने के हो फेरि 2 sin theta cos theta भने के हो sin 2 theta सो यो र यो काट्यो इक्वल्स टु 4 cos 2 theta equals to RHS है सो तपाईको algebraic expansion फर्ममा छ भनी कि त सिम्पल algebraic operation जस्तै क्रस मल्टिप्लाई कि डिनोमिनेटरलाई इन्टु a minus b गर्न मिल्छ नि त्यो सुरुमा गर्दिने त्यसपछि हामीले LHS र RHS रिलेट गरेर त्यही अनुसार फर्मुला हालेर सल्भ गर्ने नभए फर्मुला मात्र हालेर सल्भ गरेर राख्दा पनि आउँछ है सो कुनै पनि 2 मार्क को क्वेशन सल्भ गर्दा हामीले ध्यान दिनुपर्ने कुरा algebraic operation है फर्स्ट मा ध्यान दिनुपर्ने कुरा भनेको algebraic operation कि त algebraic expansion छ अनि फर्स्ट प्रायोरिटी
त्यसपछि हामीले LHS र RHS हेरेर कुन फर्मुलालाई कसरी लेख्ने फिगर आउट गर्ने त्यसरी पनि सल्भ गर्ने अनि खाली डिफरेन्ट फर्मुलाज ट्राई गरेर सल्भ गर्ने Let's try one more question. LHS मा के छ cos 2 theta by 1 plus sin 2 theta छ we have to prove that this equals this यहाँ खाली के गर्नुपर्छ हामीले cos र sin लाई tan को फर्ममा लेख्यो भने सल्भ गर्न सकिन्छ यो तपाई आफै ट्राई गर्नु होला है यस्तो क्वेशन हामीले अघि गरिसक्यौं सो यो चाहिँ तपाई आफै ट्राई गर्नु होला cos लाई tan को फर्ममा sin लाई tan को फर्ममा लेखेर LCM लिने अनि तलकोलाई माथि ल्याएर काटकुट पार्यो भने आउँछ यो ट्राई गर्नु होला Right, let's look at one more question. Prove that tan 2b plus sin 2b equals 4 tan b by 1 minus tan 4b. अब यहाँ algebraic expansion त केही छैन LHS मा सो हामीले रिलेट गरौँ है त अब LHS र RHS मा हेर्नु त tan छ sin छ tan छ अनि यो sin लाई नि हामीले tan को फर्ममा लेख्यो भने इट्स भेरी लाइकली कि हामीले LHS equals RHS गर्न सक्छ है So LHS के छ tan 2b plus sin 2b छ tan 2b भनेको के हो हाम्रो 2 tan b by 1 minus tan square b plus sin लाई नि tan को फर्ममा लेखौं भने 2 tan b by tan square b plus 1 अब यिनीहरुको LCM लियो है 2 tan b into यो plus यो into यो by 1 minus tan square b 1 plus tan square b यो भनेको के हुन्छ 2 tan b into tan square b भनेको 2 tan cube b हुन्छ plus 2 tan b plus 2 tan b into 1 भने 2 tan b minus 2 tan cube b by है यहाँ अब a plus b a minus b आउने बित्तिकै algebraic expansion फर्ममा a square minus b square हैन त a plus b a minus b भनेको के हो यो हो लेखिदिहाल्ने यो र यो काट्यो के भयो 2 tan b plus 2 tan b 4 tan b तल a square minus b square 1 minus tan 4b प्रुफ भयो Let's do one more question. If tan theta equals a by b, prove that a cos 2 theta plus b sin 2 theta equals a. So LHS लिम a cos 2 theta plus b sin 2 theta. यहाँ के गर्नु छ हामीले cos 2 theta र sin 2 theta लाई tan सँग रिलेट गर्नु छ somehow किनभने हामीलाई tan को मात्र भ्यालु थाहा छ हामी cos 2 theta लाई tan को फर्ममा लेख्दिन्छौं sin 2 theta लाई tan को फर्ममा लेख्दिन्छौं है त्यसै गरी क्रस मल्टिप्लाई गरेपछि यहाँ हेर्नु त a into 1 भने a into minus tan square भने a into है यो हैन a minus a tan square theta sorry a minus a tan square theta by 1 plus tan square theta plus 2b tan theta by 1 plus tan square theta tan square theta भने के हो b by a whole square हैन त a minus a into b by a whole square plus 2b into tan theta भने b by a तल पनि 1 plus tan square theta भने b by a whole square अब यहाँ a ले a लाई काट्छ a minus b square by a plus 2b square by a तल यो हुन्छ 1 a square लाई मल्टिप्लाई गरेर a square plus b square by a square हुन्छ त्यसै गरी यहाँ हेर्नु त हाम्रो यो यहाँ हुन्छ यो माथि आउँदा उल्टो भइदिन्छ अब यो a ले यसलाई काट्छ यसले यसलाई काट्छ र इक्वल्स टु a RHS आयो है अब यो यहाँबाट यहाँ कसरी आयो भन्दा हामीले a लाई एलसीएम लिएर a इन्टु a भनेको के हो a स्क्वायर हो अब यहाँ माइनस b स्क्वायर प्लस 2b स्क्वायर भनेको के हो a स्क्वायर प्लस b स्क्वायर बाइ a हो त्यसलाई सिधै यहाँ लेख्दा छ है सो यसरी पनि प्रुभ गर्न मिल्छ अहिलेसम्म हामीले हेरेको भनेको दिस आर अल द इम्पोर्टेन्ट सर्ट टाइप क्वेशन्स दैट एसईई ले सोध्न सक्छ है क्वेशन देखेर आत्तिनु भएन अगेन बेसिक्समा जाम हामीले फर्स्ट बेसिक कुरा के पढेको हामीले सबै फर्मुला हेर्यौं है हामीले रेसिप्रोकल फर्मुला हेर्यौं हामीले पाइथागोरियन आइडेन्टिटीज हेर्यौं हामीले कन्डिसनल आइडेन्टिटीज हेर्यौं र कन्डिसनल आइडेन्टिटीजबाट हामीले मल्टिपल एंगल्सको फर्मुला निकाल्यौं अब फर्मुला मात्र थाहा भएर हुन्छ त कहिलेकाहीँ त हुँदो पनि रहेछ कहिलेकाहीँ त सिधै फर्मुला मात्र हालेर एलएचएस
इक्वल्स टु आरएचएस देखाउन मिल्ने रहेछ भने कहिलेकाहीँ चाहिँ एल्जेब्रिक एक्सपान्सन क्रस मल्टिप्लाई ए बाई बी माइनस बी बाई ए छ अनि क्रस मल्टिप्लाई गरिदिने ए स्क्वायर माइनस बी स्क्वायर बाई एबी हुन्छ नि यसरी क्रस मल्टिप्लाई गरिदिने अनि ए स्क्वायर माइनस बी स्क्वायर होइन ए प्लस बी ए माइनस बी यसरी क्रस मल्टिप्लाई गरेर हाम्रो एक्सपेन्सन फर्ममा छ भने युज गरिदिइहाल्ने नत्र माथि कहिलेकाहीँ इक्वेसनहरूको फर्म कस्तो हुन्छ ए माइनस बी ए प्लस बी हुँदा के गर्ने यस्तो हुँदा इन्टु ए माइनस बी गरिदिने है कहिलेकाहीँ चाहिँ फेरि इक्वेसन सिधै एक्सपेन्सन फर्ममा दिया हुन्छ यसरी साइन क्युब थिटा प्लस कस क्युब थिटा दियो भने ए क्युब प्लस बी क्युबको फर्मुला हालिदिइहाल्ने ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर फर्मुला हालिदिइहाल्ने सल्भ गर्ने सो फर्स्ट मेथड भने सिधै फर्मुला हालिदिने सेकेन्ड मेथड भनेको एल्जेब्रिक एक्सपेन्सनहरू गरेर फर्मुलामा ल्याएर गर्ने थर्ड मेथड भनेको थर्ड र मोस्ट इम्पोर्टेन्ट टेक्निक भनेको सल्भ गर्न एलएचएस र आरएचएस हेर्ने जस्तै यहाँ त tan थीटा दिएको छ यहाँ cos 2 र sin 2 छ भने cos 2 र sin 2 लाई tan को फर्ममा लेख्नुपर्छ भन्ने बुझेर यसरी सल्भ गर्ने एलएचएस र आरएचएस हेरेर कुन फर्मुला युज गर्ने थाहा पाउनुपर्छ कहिलेकाहीँ त्यसरी आएन भने यहाँ सिधै फर्मुला युज गर्दा नि आउने रहेछ कुनै कुनै क्वेसन चाहिँ इनर दुईटा तरिकाबाट आउँदैन त्यसमा यस्तो केही ट्रिक युज गर्नै पर्छ है कि त इन्टु ए माइनस बी गर्नुपर्छ कि त यो जेनरल एक्सपेन्सन फर्मुलाहरू युज गर्नुपर्छ सो लेट्स रिक्याप गरेर एकचोटि फेरि द डिफरेन्ट टेक्निक्स टु सल्भ शॉर्ट टाइप क्वेसन्स है फर्स्ट टेक्निक वाज एलएचएस र आरएचएस हेरेर व्हिच फर्मुला टु युज थाहा हुन्छ त्यसैगरी त्यसरी आन्सर आएन भने सिधै अरु फर्मुला युज गरेर ट्राई गर्ने त्यसरी पनि आएन भने यु नीड टु नो दैट यो भनेको जेनरल एक्सपेन्सन क्वेसन हो यहाँ तपाईले काहीँ इन्टु ए माइनस इन्टु मल्टिप्लाई गरेर डिनोमिनेटरलाई उ गर्नुपर्छ कि त जेनरल एक्सपेन्सन फर्मुला हाम्रो ए क्युब प्लस बी क्युबको फर्मुला ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलाहरू युज गर्नुपर्छ दिस इज हाउ वी सल्भ शॉर्ट क्वेसन्स एन्ड लङ क्वेसन्स अब हाम्रो फाइनल पार्ट रहेको छ इम्पोर्टेन्ट लङ क्वेसन्स है यो हामी 3 बेसिक टाइप्स अफ इम्पोर्टेन्ट लङ क्वेसन्स हेर्नेछौँ यसको पनि हाम्रो सल्भिङ मेथड सिमिलर नै रहेको छ सो लेट्स गो टु आवर फर्स्ट लङ क्वेसन बाइ द वे तपाईलाई शॉर्ट टाइप क्वेसनमा अझ प्रब्लम छ भने ब्याक गएर क्वेसनहरू पज गरेर आफै ट्राई गरेर सोल्युसन हेरेर फेरि पज गरेर चेक गर्नु होला एनीवेज अब हामी इम्पोर्टेन्ट लङ क्वेसनतिर लाग्ने छौं हाम्रो फर्स्ट लङ क्वेसन यो रहेको छ cos to the power 6 minus sin to the power 6 equals RHS सो मैले हजुरलाई अहिलेसम्म भनेको फर्स्टमा के हो लुक फर एल्जेब्रिक एक्सपेन्सन्स केही एल्जेब्रिक एक्सपेन्सन्स छ त त्यहाँ हैन त्यसपछि LHS र RHS हेर्ने त्यसपछि त्यो पनि युज गर्ने अनि र्यान्डम फर्मुलाज हालेर सल्भ गर्न खोज्ने So first man, let's look for any algebraic expansions. Cos 6 minus sin 6 algebraic expansion छ कि छैन हेरौँ त यो यसलाई cos 6 minus sin 6 को त हामीलाई algebraic expansion थाहा छैन तर cos cube theta minus sin cube theta को त expansion थाहा छ नि त हामीलाई यो भने के हो cos theta minus sin theta a square plus ab cos theta sin theta plus b square sin square हैन सो यसलाई यो फर्ममा लगौं कसरी लान मिल्छ cos square theta whole cube minus sin square theta whole cube यसरी a cube minus b cube बनाउने डन अब यसको फर्मुला लेखौं यो भने cos square theta minus sin square theta a minus b a square भने के हो सरी cos square theta whole square a square plus ab भनेको cos square theta sin square theta plus b square भनेको sin square theta whole square हामीले यहाँ a cube minus b cube लाई तल के लेख्यौं a minus b a square plus ab plus b square लेख्यौं हैन सो फर्स्ट स्टेप डन फर्स्ट स्टेप we looked for algebraic expansions भेट्यौं पनि लङ टाइपमा चाहिँ अफन तीनटै स्टेप हुन्छ है अब LHS र RHS हेरौं है
LHS मा यस्तो छ, RHS मा चाहिँ cos 2 थीटा 1 sin square 2 थीटा छ। cos 2 थीटा आइसक्यो कि आएन यहाँ हेरौँ त अब। cos square थीटा minus sin square थीटा भने के हो? cos 2 थीटा है। यसरी LHS RHS हेरेर अब यहाँ के छ? यहाँ 1 छ नि। अब यो 1 कसरी ल्याउने? अब यो 1 कसरी ल्याउने हेरौँ। 1 भनेको sin square थीटा plus cos square, तर यहाँ to the power 4 छ। अब यहाँ यसलाई यसरी लेखौँ, cos square थीटा whole square plus sin square theta whole square plus cos square theta sin square theta। फेरि cos 2 theta a square plus b square फर्म मा छ कि छैन है। लुक फर एल्जेब्रिक एक्सपेन्सन। a square plus b square भनेको के हो? a plus b whole square minus 2ab हो हैन। जनरल एक्सपेन्सन फर्मुलामा हेरेको थियौं हामीले। सो यहाँ a plus b whole square भनेको के हो? cos square theta plus sin square theta whole square minus 2a भनेको cos square theta sin square theta, b भनेको cos square theta sin square theta। cos 2 theta लाई cos 2 theta नै लेखौं। यो cos square plus sin square भनेको 1 square minus 2 cos theta, यो भनेको cos square theta sin square theta equals to cos 2 theta आयो, 1 पनि आयो। cos theta sin theta लाई यहाँ 4 चाहिएको छ हैन हामीलाई। सो into 4/4 गरौँ। cos square theta sin square theta भयो। यसलाई त चेन्जै गर्न मिलेन। cos 2 theta 1 लाइन जस्ता तस्तै लेखौँ। 4 cos square theta sin square theta लाई 2 cos theta sin theta whole square by 4 लेख्न पाए कि पाएन? किनभने मलाई त sin 2 theta चाहिएको छ। sin 2 theta भने 2 cos theta sin theta हो है। यसरी LHS RHS हेरेर गरेपछि 1 minus 1/4 2 cos theta sin theta भनेको sin 2 theta यहाँ whole square भएपछि यहाँ square आयो equals to RHS proved। So look for algebraic expansions, do LHS RHS, still आएन भने random फर्मुलाहरु हिट एन्ड ट्रायल गर्दै सल्भ गर्ने। शॉर्ट क्वेशन मा पनि यही नै हो तरिका। यो भेरी इम्पोर्टेन्ट स्टेप्स है। यो 1 2 3 सुपर इम्पोर्टेन्ट। स्पेशली इम्पोर्टेन्ट इज लुकिङ फर एल्जेब्रिक एक्सपेन्सन्स। अनि LHS लाई RHS सँग लिंक गर्न खोज्ने, अनि मात्र प्रुभ हुन्छ। अबको हाम्रो क्वेशन रहेको छ LHS मा we have cos 6 theta plus sin 6 theta to the power 6 त हामीलाई डिल गर्न आउँदैन। हामीले पढायो भनेको फर्स्ट मा त हामीले जनरल एक्सपेन्सन a square plus b square पढाएको छ र a cube plus b cube पढाएको छ। This is the closest to the power 6, so let's use यो यसलाई cos square theta a cube plus sin square theta b cube। यो भने के हो? cos a plus b a square minus ab plus b square। सो यो फर्ममा लेखिसकेपछि अब cos plus sin भने त 1 भइहाल्यो। फेरि यहाँ cos square theta plus sin square theta minus cos square theta sin square theta। फेरि यहाँ हेर्नु त यो a square plus b square को फर्ममा छ कि छैन? त्यो भने के हो? a plus b whole square minus 2ab। सो यसलाई त्यही फर्ममा लेख्दियौं 1 a plus b भनेपछि cos square theta plus sin square theta a plus b whole square minus 2 cos square theta sin square theta minus cos square theta sin square theta। यो भनेको पनि 1 नै भयो। 1 minus 3 cos square theta sin square theta लाई sin theta cos theta whole square लेख्दियौं। अब तपाईले sin theta cos theta देख्ने बित्तिकै के याद गर्नुपर्छ? sin 2 theta equals to sin theta cos theta, यो याद गर्नुपर्छ। सो लेट्स कन्भर्ट इट त्यो फर्ममा 1 minus 3 लाई यहाँ लेखौं। यहाँ 2 sin theta
2/2 गरौँ स्क्वायर यो भनेको हाम्रो 1 minus 3 into 1/4 sin square 2 theta हुन्छ अब हामीले cos 4 theta मा लानु छ LHS RHS कम्पेयर गर्ने जेनरल एक्सपेन्सन को काम सकिसक्यो हाम्रो LHS RHS मा हेर्दा cos 4 theta चाहिएको छ अब हाम्रो sin 2 theta भनेको के हो sin square 2 theta भनेको के हो sin square 2 theta भनेको अब हामीलाई अर्को फर्मुला अब यहाँ हेर्दा 1/4 छ 8 चाहिएको छ सो 1 minus 3 into 1/4 into 2/2 sin square 2 theta गरौँ 1/8 आयो 3 into 1/8 लाई 1/8 लेखौँ अब यहाँ 2 sin square 2 theta लाई cos 4 theta मा लान मिल्छ त हैन त हामीले स्पेशल फर्मुलाज मा के पढाएको थियो 1 minus cos 2 theta हैन 2 sin square theta पढाएको थियौं नि हामीले स्पेशल युजफुल फर्मुलाज मा भन्छ 2 sin square theta लाई 1 minus cos 2 theta लेख्न मिल्छ अनि 2 sin square 2 theta लाई 1 minus cos 4 theta लेख्न मिल्छ अब यो भने के हुन्छ ओपन गर्दा 1 minus 3/8 plus 3/8 cos 4 theta हुन्छ equals to 1 minus 3/8 भनेको 5/8 plus 3/8 cos 4 theta हुन्छ 5/8 हैन अब यहाँ हामीले 1/8 कमन लिनु छ सो 1/8 कमन लिम 5 plus 3 cos 4 theta equals to RHS है प्रुभड सो खाली सुरुमा हाम्रो जनरल एक्सपेन्सन फर्ममा लङ क्वेशन सल्भ गर्दा स्पेशली जनरल एक्सपेन्सन फर्ममा के छ त्यसलाई कन्भर्ट गर्ने अनि त्यसै अनुसार RHS हेर्दै के चाहिन्छ त्यही अनुसार अपरेट गर्ने यहाँ अनि LHS equals RHS भइ नै हाल्छ आजको हाम्रो लास्ट क्वेशन रहेको छ प्रुभ दैट cos to the power 8 theta plus sin 8 theta equals 1 minus sin 2 theta plus 1/8 sin 4 theta cos 8 theta plus sin theta लाई हामीलाई के फर्मुला थाहा छ a square plus b square को थाहा छ a cube plus b cube को थाहा छ क्यूब मा त लेख्न मिलेन 8 लाई स्क्वायर फर्म मा चाहिँ लेख्न मिल्ला है सो LHS cos 4 theta to the power 4 square plus sin 4 theta square a square plus b square भनेको के भयो a plus b whole square हैन त a square plus b square भनेको a plus b whole square minus 2 a b square plus a plus b whole square minus 2 cos 4 theta sin 4 theta equals अब फेरि हाम्रो यसलाई के गर्न मिल्छ cos square theta a square plus b square फर्ममा लेख्न मिल्छ whole square square minus 2 cos 4 theta sin 4 theta a square plus b square भनेको के हो a plus b whole square minus 2 a b minus 2 cos 4 theta sin 4 theta अब यसलाई त 1 लेख्न मिल्यो 1 minus 2 sin square theta cos square theta यहाँ whole square लेख्नु छुटेछ है sin square whole square 1 minus 2 cos square theta sin square theta whole square minus 2 cos 4 theta sin 4 theta अब यसलाई एक्सप्यान्ड गर्दा के हुन्छ a minus b whole square भनेको के हुन्छ यो a minus b whole square a square minus 2 a b cos square theta sin square theta plus b square भनेको 4 cos 4 theta sin 4 theta minus 2 cos 4 theta sin 4 theta यो भनेको 1 भने 1 minus 2 to the 4 cos square theta sin square theta plus 2 cos 4 theta sin 4 theta equals to
अब फेरि हामीले यहाँ cos र sin देख्ने बित्तिकै हामीलाई यहाँ sin 2 थीटा चाहिएको छ cos sin देख्ने बित्तिकै sin 2 थीटा नै सोच्ने हो हामीले 1 माइनस यसलाई 2 sin थीटा cos थीटा होल स्क्वायर लेखौँ प्लस यसलाई 2 into to the power 4 भनेपछि 8 2 to the 4 to the 8 to the 16 भनेपछि 16 by 16 cos 4 theta sin 4 theta लेखौँ यो 1 minus 2 sin theta cos theta भनेको sin 2 theta अनि square plus 2 into 16 by 16 16 लाई 2 cos theta sin theta to the power 4 by 16 लेखौँ equals to 1 minus sin square 2 theta भनेको जस्ताको जस्तै लेखौँ sin square 2 theta plus sorry यहाँ square छुटेछ 1 minus sin square 2 theta plus 2 into oh my god sin square 2 theta plus 2 into 2 sin theta cos theta भनेको sin 2 theta यहाँ to the power 4 भएर 4 अनि by 16 which gives us 1 minus sin square 2 theta plus 2 by 16 भने 1 by 8 sin 4 2 theta equals to RHS proved. So तपाईहरुलाई क्वेशन सोध्यो भने पनि शॉर्ट टाइपबाट हामीले गरे मध्ये एउटा प्याटर्नको सोध्छ लङ टाइपबाट गरे मध्ये एउटा प्याटर्नको जस्तो क्वेशन सोधे पनि always be careful about algebraic expansions है तपाईहरुको algebraic expansions क्वेशनमा आउँछ त्यो कसरी युज गर्ने कहाँनिर आएको छ त्यो थाहा पाउनु पर्यो त्यसपछि LHS र RHS हेर्दै त्यही अनुसार फर्मुला अप्लाई गरेर सल्भ गर्ने हो right so that's it for today's chapter 2 को लागि त्यति नै हो सधैं जस्तै अन्तिमसम्म हेर्दिनुको भएकोमा धेरै धेरै धन्यवाद for more similar content visit mycopycolumn.com शुभ दिन